सरलाई चाहिँ मैले त्यति धेरै पहिलादेखि फलो नगरेको रहेछु श्री सरलाई त मैले चिन्छु उहाँलाई बेस्ट छ चुज वान है सिएचसिएल एसएचपिसी बीपीसीएल त्यो कम्पनीको नाम तपाईँ भन्नुभयो भने तपाईँलाई मैले भोलि नै त्यो सबै घटाएर तपाईँलाई एलेक्स म दाई लिङ्क यो तिर्न 1000 छ एलेक्स दाइले त्यो तपाईँले कम्पनीको नाम भन्नुभयो नि म तपाईँ सबै तपाईँलाई जिरो बनाइदिन्छु सर यो मार्केटको होइन होइन तपाईँ कम्पनीको नाम बोल के हो एलेक्स दाई के हो यो सोध्नलाई त 1000 तिर्नुपर्छ म सिरिजलाई एउटा क्वेशन सोधौ सोध्नु सर सिरिज भाइले भर्खरै भन्नुभयो थियो नि 100% एक्युरेसी एनालाइसिस 100% एक्युरेसी भन्नुभयो कि उहाँको ट्रेडमा 100% एक्युरेसी भन्नुभयो अहिले छैन सुरुमा चाहिँ मैले ट्रेड गर्दाखेरि नियरली 100 त कोही पनि हुँदैन 99.99 माइक इच एन्ड एभ्रीमा चाहिँ मैले चाहिँ आफै कमाएर चाहिँ एक्ज्याक्टली राखेको हुन्थ्यो तर ग्रुपिङ गर्ने बेला चाहिँ 70 छैन त्यो त्यस्तो बुलमा होला क्या सिरिज त्यो बुलमा होला बुलमा होला होइन होइन मैले अहिलेको चोटि पनि गरिदिन्छु होइन अघिल्लो चोटि चाहिँ हामीले 50 60 70 कतिजना चाहिँ हामीहरूको मेम्बर थियो त्यति बेला 2200 देखि 2900 डिभिजनमा मजासँग 60 70 नियरली स्क्रिपहरू हेर्नुहुन्छ भने त 50 प्लसको स्विङमा चाहिँ हामीले खेलेको थियौँ कि नाफा कमाइसकेको थियो त्यति बेला 50% आफ्नो लगानी 50% पाएर तपाईँको के हो भने तपाईँले आफ्नो उसमा सक्सेस हुनुभयो तर तपाईँले ट्रेड गराएको जति छ नि तिनीहरू सक्सेस छैन क्या किनकि यस्तो हुन्छ भर्खरै सुन्नु भयो नि दाइ अहिले भर्खरै एकदम दाइ आएर जानु भएको थियो एकजना दुईजना भनेर हुँदैन हामीले यस्ता कुरा धेरै सुनेको छौँ क्या विष्णुसँग म फेरि पनि हजुरलाई चाहिँ ग्रुपमा जोइन गराएर एक्जाम्पलै दिउँला हजुरलाई चाहिँ कति हुन्छ पर्दैन सर तर जति पनि स्क्रिप्टहरू चाहिँ हामीले त्यहाँ गरिरहेको छौँ मैले चाहिँ 15 वटा स्क्रिप्ट चुज गर्छु जहिले पनि चुज गर्दाखेरि 15 वटा स्क्रिप्टहरूमा चाहिँ 11 नियरली 11 वटा चाहिँ स्क्रिप्टहरू पुरै नाफामा छ 4 वटा स्क्रिप्टहरू चाहिँ झरेको छ कस्तो भयो भने तपाईँलाई मैले एकचोटि पेप्सी गोलामा चुकुलको त उसलाई सरलाई भेटेको थिएँ कि त्यहाँ खाँदाखेरि ठ्याक्क रहेछन् उहाँ पनि अनि उहाँलाई मैले के भनेको थिएँ नि त्यसरी शिवम 390मा थियो हारेर अनि सर के छ त शिवमको अनि माथि जाला जस्तो छ घोराइको आउँदैछ त्यसको लागि पनि माथि पुऱ्याउँछन् कि भन्दाखेरि होइन भाइ सप्लाई छ अहिले त जाँदैन होला भनेको थिएँ अनि मैले हामीले चाहिँ चुकुलले के भन्नु त्यसमा डिपेन्ड गर्दैन के दाइ म चुकुलले के भन्नु भन्ने डिपेन्ड गर्दैन शिवम चाहिँ 390 400 डिभिजनमा हुँदाखेरि एकचोटि चाहिँ टिकटको भिडियो गऱ्यो भने त मैले टिकटमै हालिदिएको थिएँ हजुर 400 डिभिजनमा शिवम चाहिँ हामीले बाई गरेका थियौँ एकचोटि चाहिँ टिकटकमा गएर भिडियोहरू हेर्नु होला 500 देखिबाट 400 मा झर्न सक्छ भनेको चाहिँ भिडियो त्यसमै छ के टिकटकमा गएर प्रुफको रूपमा हेर्न सक्नुहुन्छ शिवम कतिमा झरेको थियो मैले भन्न खोजेको कुरा पुरै तपाईँ बोल्दै दिनु न तपाईँ धेरै बोल्नुहुन्छ मलाई थाहा छ तपाईँ किनकि अनि त्यसपछि हजुरले चाहिँ कुरा गर्दाखेरि अब त्यो कुरा कहाँ पुगिसक्यो हुन्छ कुरा बटारिएर कहाँ जान्छ थाहै हुँदैन नि जति बेला आउँछ त्यसलाई चाहिँ मैले गर्न सक्छु त्यो हिसाबले जान्छु म चाहिँ बिच प्याच काट्नुहुन्छ ठिक छ काटे पनि अनि भन्नु भएन त नि भन्नु त चुकुले चाहिँ यसो भन्नु उसो भन्नु त्यसलाई चाहिँ मसँग दाजर हुन्छ अनि मैले भनेको हो वास्तविकता त्यो हुन्छ क्या तर यहाँनिर पब्लिकमा आएर मान्छेले भन्ने अर्को कुरो हुन्छ क्या तपाईँ मान्नु नमान्नु सर मान्नु नमान्नु पब्लिक चाहिँ मैले त्यो टिकटकमा हालेको भिडियो चाहिँ पब्लिक होइन दाइ टिकटकमा गएर भिडियो हेर्नु न शिवम चाहिँ 400 रिजनमा बाई गराएर राखिरहेको छ अझै पनि छ भिडियो त टिकटकमा गएर हेर्नु होला एकपटक अब हेर्नु तपाईँले यो लेभलमा मैले अहिले एउटा कुरा तपाईँ के सुन्यो भने एउटा यो लेभलमा अहिले इन्भेस्टिङ गर्ने टाइम हो ब्याङ्कको होइन अब हाइड्रोहरूमा त म खासै छुइनँ भन्नुभयो तपाईँले होइन तर मलाई के लाग्छ भने हाइड्रो अरू पनि भन्नुभयो तर मलाई के लाग्छ अब हाइड्रोको सेक्टर अरू कुनै सेक्टर अलिक माथि गयो भने तपाईँ भन्नुहुन्छ मैले किनाएर राखेको थिएँ मैले भनेको थिएँ हेर्नुहोस् भने हो तपाईँले फ्याक्ट भने पनि हुनसक्छ तर तपाईँ आफ्नो बोलीमा त यकिनको साथ रहनुपर्छ टिक्न सक्नु पऱ्यो क्या सर मैले कतिचोटि भनिसकेँ दाइ 1 महिना अहिलेको 1 महिना चाहिँ म हाइड्रो हेर्दिनँ 1 महिनाको लागि चाहिँ म हाइड्रो खेल्दिनँ आफूसँग भएको हाइड्रो चाहिँ होल्डिङमा छोड्छु सेल गर्दिनँ ल लेखेर राख्नुहोस् होइन मैले हाइड्रो या ऊ भन्न खोजेँ होइन म त मेन त मेरो भनेको त बजार हो बजार कुन के हुँदाखेरि माथि जान्छ कहाँ गएर स्टेबल हुन्छ के कुरा भने स्टेबल हुन्छ यी कुराहरूमाथि ध्यान दिने हो होइन कुन सेक्टर के या त कुरै हुन्न किनकि बजार माथि बुलमा गएपछि सबै सेक्टरमा बिस्तारै आउने नै हो ढिलो चाँडो गरेर आउने हो होइन यसमा त म केही भन्दिनँ होइन अरू कुरा मलाई थाहा छैन दाइ होइन डुबेको कुरा डुबियो भनिन्छ कमाएको कुरा कमायो भनिन्छ सिधा हिसाब हो हाम्रो अरूलाई चाहिँ फकाउन ल अब मेरो ग्रुपमा जोइन भइदिनु पर्यो त्यो हिसाबको चाहिँ ममा छैन दाइ सिधा हिसाबले भनिदिन्छु म त भनेपछि सिरिज मान्छे चाहिँ अब त्यो फस्यो भनेपछि ल हजुर चाहिँ फस्नु भएको छ यो स्ट्राटेजी प्रयोग गरौँ पर्सनल कलमै जोडेर भए पनि मैले चाहिँ भनिरहेको हुन्छु ग्रुपमा हुँदाखेरि अनि मैले लगभग यो टेक्निकलसँग लगभग भेटेँ ल चुकुलको कुरा छोडिदिउँ न उहाँको कुरा छोडिदिउँ अब तपाईँ आज किन आयो भने आजै बेचाउँछ अब कसरी चाहिँ उहाँको कुरा छोडिदिउँ ल छोडिदिउँ म अरू कुरा निकाल्थेँ अब भन्दिनँ म कुराहरूले मेरो लगानी पनि एआई बेस्ड भन्छन् अब एआई बेस्ड भनेर मान्छेले आफैले चाहिँ एनालाइसिस गरेर राखिरहेको हुन्छ कसरी त्यो एआई बेस्ड हुन्छ
हुन त अब त आफ्नै ब्रोकरहरू गरिसके मको पऱ्यो भने जस्तो भन्यो उस्तै बनाइदिन सक्छन् क्यान्डल आफ्नै ब्रोकरहरू गइसकेपछि यतिकै जजमेन्ट गर्नु हुँदैन कि छोडिदिनु यी कुरा अरूका कुराहरू चाहिँ गर्ने नि सकेसम्म बट आफ्नो पोर्टफोलियो हेर्ने आफूले कमाउने हो फिनिस छोडिदिनु अरूको कुरा र दार्जिलिङ काम पनि गर्नु हुँदैन है मेरो तर्फबाट त आफूलाई हेरेर अरूसँग यो यस्तो उस्तो भनेर चाहिँ भनेपछि सिरिजको एभ्री ट्रेडमा पक्कै पनि रिस्क रिवार्ड चाहिँ हुन्छ होला है हुन्छ एक्ज्याक्टली अहिलेको ओभरअल एक्ज्याक्टली पोर्टफोलियोमा पनि मेरो है 15% एभरेज अनि रिस्क थियो 30% ओके चाहिँ ओभरअल द्याट मिन्स तपाईँको ट्रेडमा चाहिँ एसएल र टिपी हुन्छ तपाईँले जसरी 90% मेरो एक्युरेसी छ भन्नुभयो द्याट मिन्स एभ्री ट्रेडमा चाहिँ द्याट मिन्स तपाईँको टिपी चाहिँ हिट गरेको छ टिपी गर्थ्यो अहिले चाहिँ त्यति धेरैमा छैन 70% टु 80% मा चाहिँ छ 30% चाहिँ हाइड्रो मेनली चाहिँ योचोटि हाइड्रोमा मह्म, 70 टु 80% त छ जिले भन्न सक्छु त्यो चाहिँ मेम्बरलाई पनि सोध्न सक्नुहुन्छ त्यो कुरा त मह्म। सो सरको कति हुन्छ आरआर रेसियो के मार्केटमा भन्नुभयो बुझेन मैले तपाईँको रिस्क रिवार्ड रेसियो कस्तो हुन्छ हाम्रो मार्केटमा कसरी राख्नुहुन्छ टाइम टाइम अनुसार हो मेरो चाहिँ एभरेजमा अहिले बेरिस मार्केटमा 30 टु 50% बेरिस मार्केटमा मात्रै मैले 2900 देखि 2200 मा चाहिँ बजारै हेरेन के हिस्ट्री रिपिट भइरहेको छ 2900 देखि 2200 मा त कारोबारै गरिएन जस्तै अहिलेको अगस्त महिना पनि कारोबार गरिएन हिस्ट्री रिपिट भइरहेकै छ हामीले पढ्दाखेरि पनि त्यही भनेर पढ्छौँ टेक्निकलमा होइन हिस्ट्री रिपिट सेल सेम लाइक द्याट अगस्त महिना त नि हेर्नुहुन्छ भने -5% मा छ सकेसम्म चाहिँ कारोबार नगर्नु कि नगर्नु भनेर हुन्थ्यो मैले त आफूले चिनिरहेको मान्छेहरूलाई पनि त्यही नै हो 30 टु 50 भनेपछि एभरेज ओभरअल ओके ओभरअल अहिलेसम्म तपाईँको जति पनि ट्रेड छ नि त्यसमा चाहिँ तपाईँ हजुर 90% एक्युरेसीमा हुनुहुन्छ अहिले मेरो पर्सनल रुममा त छु भन्छु के तर मेम्बरहरू सबैलाई चाहिँ त्यो एकुरेसीमा गर्न सकेको छैन द्याट्स ग्रेट यार खतरा हो है 90% एक्युरेसी ट्रेडमा हुनु भनेको त बवाल हो बट रिस्क रिवार्ड के छ भन्नुभयो तपाईँले भन्नुभयो 30 टु 50% होइन अब टिपी रिक्स पनि चाहिँ हिट 15 गर्छ टु 30 भन्नुभयो रिक्स चाहिँ हामीहरूको तल हेर्ने हो भने 15 टु 30% अहिले जुन हामीले फेस गरिरहेका छौँ 15 देखि 30% 50 टु 30 हाइड्रोहरू 15 हेर्नुहुन्छ देखि भने चाहिँ 30% को रेन्जिङमा खेलिरहेको छ अब डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङहरू हेर्नुहुन्छ भने अहिले 15% मा चलिरहेको छ खतरा हो रियली एप्रिसिएटेड मलाई त खतरा लाग्यो 90% एक्युरेसी प्र्याक्टिकलमा चाहिँ हेरेको चाहिँ म त छोडिदिनु यो कुराहरू आफ्नैको चाहिँ आफूले गर्नु हुँदैन कि त्यो मेम्बरले कस्तो गरिरहेको छ त्यो कुराहरू सुन्नु होइन यस्तो हुन्छ एनालाइसिस गर्नुहुन्छ भने बजारमा 90% एक्युरेसी हुनसक्छ एनालाइसिस ओन्ली है बजारमा एनालाइसिस गर्नुहुन्छ एक्सन भने 90% तपाईँको एक्युरेसी हुनसक्छ है इफ यु ट्रेड एनालाइसिस त हुँदैन भन्यो नि त आफूले चाहिँ एक्सन कतिमा लिन्छ त्यसमा डिपेन्ड गर्छ मैले चाहिँ त्यसलाई फोकस राइट गर्छु राइट आफ्नो राइट एनालाइसिस राइट इमोसनल्ली जब तपाईँ ट्रेड लिनुहुन्छ नि एनी पोजिसन मार्केटमा क्रिएट गर्नुहुन्छ नि थिङ्क 90% एक्युरेसी वाउ एक्ज्याक्टली अहिले भएको त्यही नै हो कि यो पटक त मैले इमोसन गरेर आएको छु होइन यतापट्टि चाहिँ मेम्बरहरूले ल सर यसमा चाहिँ यसरी घाटा एक दुईवटा स्क्रिप्ट चाहिँ आफूले चोइस गरेकोमा 15वटामा एक दुईवटा घाटा गयो भने त्यही एक दुईवटालाई मात्रै गर्नु कि दाइहरूले अरू हेर्नु हुँदैन नाफामा आएको चाहिँ त्यति धेरै फोकस गर्नु हुँदैन नाफामै गइहाल्छ होल्डिङमा राख्नुहुन्छ भने जुन चाहिँ घाटामा जान्छ यो यसरी घाटामा गयो दाइ यसरी चाहिँ झऱ्यो शिरिष भाइ यस्तो यस्तो भयो भन्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ मेरो पनि मेन्टल्ली उ गर्ने भने अहिलेको जोड चाहिँ त्यति पोजिटिभ छैन कि म्यानेज गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ आई फिल इट Good evening, सुन्दर दाइ गुड इभिनिङ गुड Sri इभिनिङ sir, Prabhu sir, all sir, गुड ma'am. मर्निङ गुड आफ्टरनुन के हो तपाईँले के छ भाइ 0.99 घटाइदिनु भयो नि त प्रभु सर 99.99 भन्नुभएको थियो हाम्रो श्री वाह खतरा होस् खतरा म भयो नि म चाहिँ एउटा कुरामा चाहिँ मलाई अचम्म लाग्यो कि मलाई पछि उसले भन्नुभएको थियो मेम्बर जोडिसकेपछि नम्बर ब्रोकर पनि भनेन यो ब्रोकर नम्बरको दिदीले चाहिँ हजुरलाई सजेस्ट गर्नुभएको थियो त्यही भएर म चाहिँ उता ब्रोकर उलिसकेपछि हजुरसँग जोडिन आएको भनेर भन्नुभयो कि द्याट टाइम आई फिल ग्रेट के ब्रोकरले नै सजेस्ट गरेर चाहिँ गर्नुभयो भनेपछि आफ्टर द्याट ममा पनि केही चाहिँ कन्फिडेन्स लेभल चाहिँ अप हुन्छ नि त त्यसले हुन्छ नि द्याट्स कलाई त एनालाइसिस आफूले भनेअनुसार चाहिँ कसरी प्राइस एक्सनले रियाक्ट गरिरहेको छ र आफ्नो चाहिँ रुपियाँले यसो बढ भाषा भाषा त हेर्ने हो अरूको कुराहरू सुनेर अरूको जजमेन्टहरू सुनेर आफू चाहिँ आत्तिनु भएन अब जसुकै भयो नि त्यो त हो नि होइन एफएफपिओ भन्छ नि अर्काको फियर कुरा अफ पब्लिक सुनेर आफ्नो चिजमा के कोरिलेसन छ
हजुर हैन एक्ज्याक्टली। त्यो खोज्नु पर्यो कोरिलेसन कन्फ्लुएन्सहरु खोज्नु पर्यो क्लब हाउसको क्वेसन ब्याङ्क आयो है क्वेसन ब्याङ्क ठिकै छ, अहिलेलाई चाहिँ म छुट्टिएँ ल। तपाईहरु अरूको विषयमा बढी इन्ट्रेस्टेड हुँदो रहेछ है। कसले के सोध्छ ए कसले के खान्छ कसले के गर्छ कम्पेरिजन हाम्रो नेपाली मार्केट त यति हो। कम्प्यारिजनमा के कसलाई के नाम राखौं कसो खुट्टा तान्ने मान्छे के आफ्नो शिरीषजीलाई पोइन्टमा त हेलो हेलो शिरीषजीलाई त क्लब के अरे ग्रुप चलाएर त घाटा पो रहेछ त 99.99 को एक्युरेसी 50% पो झरेछ अनि डङ्गै 50% झर्दा त घाटा भएन। यस्तो हो दाइ, म चाहिँ आफू चाहिँ छैन, अहिले पनि मैले कुराहरू रिपिट गरिसकेको थिएँ। 70% चाहिँ मैले ओभरअल मेम्बरहरूको एभरेजमा हेरेर आएको छु होइन। अब थाहा हुन्छ नि त कसले त मैले चाहिँ यो यतिमा किने यसरी चाहिँ घाटामा गएछ कसो के गर्ने कसो गर्ने भनेर सोध्ने बित्तिकै थाहा हुन्छ नि त कति मेम्बर नाफा गएको छ कति घाटामा गएको छ। मैले चाहिँ एभरेजमा यसो साइकोलोजी बुझ्दाखेरि नियरली यतिको चाहिँ हारेर एप्रोक्स अरूभन्दा पनि त्यो चाहिँ आफ्नो चाहिँ नियरली हेर्नु जाने म उमा परेको भनेको यो पटक एउटा फन्डामेन्टल विक भएको हाइटमा मात्रै हो, नत्र एभरेजमा हेर्दाखेरि चाहिँ नाफै भन्नुपर्छ 80-90% नियरली। खतरा हो यार। अब प्रोफेसरको सुन्नु पर्यो ल प्रोफेसरले जे स्टोरी आयो शिरीषहरुलाई त्यो कुरा तपाईले पनि बताउनु पर्यो ल हैन प्रोफेसर सिरियसको खतरा हो मलाई त सुनौ न म त प्रोफेसर उठिन्छु दाइ, म त त्यस्तो झुटो बोलेर गर्ने होइन होइन। अब हजुरले चाहिँ प्रुफ चाहिन्छ यताउति भन्नुहुन्छ भने मेसेन्जर जोडिनु, नाइ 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 मेसेन्जरमा नाइ चाहिँ मैले के भनिरहेको छु सबै कुराहरू चाहिँ दिन्छु। नाइ अरे नाइ नाइ प्रभु सिरियस त्यो चाहिँ परेन हैन हैन म त त्यो एक्सेप्ट प्रुफ गरे हैन हुन्छ त्यही मार्केटमा त अब्भियसली है मलाई त एकदम खुसी लाग्यो कुरो हैन म तपाईको खुट्टा तान्न आएको हैन सिरियस भाइ हैन बवाल लाग्यो हैन है एक्चुअली सिक्न मेरो पनि मन लाग्यो साथी कि हुनुहुन्छ, तपाईँसँग उहाँको ग्रुपमा मेरो साथीहरू हुन्छ, उहाँले पनि उहाँलाई उहुँ, पैसा तिर्नु भएको छ, उहाँले यसो बेला बेला मलाई नि भन्नुहुन्छ, उहुँ, मैले नि त्यही हेर्नु किन्छु। यो यो मिल्छ यो मिल्छ अपमान सर। भयो है दाइ, यो त मेरो ग्रुपको अपमान भयो। मैले चाहिँ ग्रुपहरूलाई भन्न होइन आउँछु यहाँबाट होइन एउटा होइन, कुरा अनि चाहिँ उहाँ बाहिर मेरो लिक आफ्नै भएन। भाइ हो त, एउटै आमा एउटै बुवाको भाइ हो, म नगर्नु? हजुरलाई कहाँ, हजुर त भाइ हुनुहुँदो रहेछ, मैले त बुढीलाई पनि नभन्नु भनेको छु। भन्थे, ग्रुपमा यही यति ठ्याक्कै प्राइभेसी डाइलग राख्नु कि भन्थे। हजुरको आफ्नो लाइफ पार्टनरलाई पनि नभन्नु भनेको छु मैले। त्यही भएर सिक्रेट पनि हो, एक्युरेसी कम यही भएको होला भन्थे। कि किरण दाइ होइन ठिक बाहिर छ, लिक धेरै हाल्नु। राम्रो छ यार ऋषि यार। अनि त्यही भएर शिरीष चाहिँ सर मैले चाहिँ मेरो एक्युरेसी डाउन हुनुमा भित्रका कुराहरू चाहिँ कसैले बाहिर गरिदियो भने गाह्रो पर्छ, म आफूलाई गाह्रो पर्छ। म आफैले मात्रै नभएर ग्रुप मेम्बरहरू छिरेको इस्यु भएमा पनि गाह्रो पर्छ। म त धेरैचोटि भनिरहेको हुन्छु, यदि कसैले मेरो ग्रुपबाट बाहिर चाहिँ कुराहरू सेयर गर्यो भने उसको पोर्टफोलियो 30% झरोस् भनेर भन्छु कि जहिले नि ग्रुपमै हालिदिन्छु मेसेज गरेर। ल एन्सर दिनुपर्नेमा दिनु त अनि यो एक्युरेसी चाहिँ जुन अहिले रिक्स रिवार्ड र टिपीको कुरा गरे नि यो नेप्सेको कति रेन्जमा सम्मको हो नि शिरीष के सर कति रेन्ट भन्नु हजुर बुझेन दाइ के भन्नुभयो? होइन अहिलेसम्म तपाईँको 15 to 30 भन्नुभयो रिक्स रिवार्ड होइन अनि तपाईँले अर्को टार्गेट प्रफिट चाहिँ कति भन्नुभयो अरे कति भन्नुभयो 30 to 50 भइसकेको छ एउटा भन्नुभयो नि एउटा मेरो पोजिटिभ त्यही हो दाइ, मैले कहिले पनि रिवार्डको एक्सपेक्ट चाहिँ अहिलेको बियरिस मार्केट जब बटममा रहन्छ रिवार्डले चाहिँ त्यति उयो गर्दैन कि। यदि बजार बुल मार्केटको टपमा हुन्थ्यो भने मैले चाहिँ रिस्क कतिको छ त्यसलाई बढी फोकस गर्छु होइन, सरी रिवार्ड चाहिँ कतिको छ त्यसलाई चाहिँ अलिकति बढी फोकस गर्छु। र जब चाहिँ बजार बियरिस मार्केटको एकदमै बटममा हुन्छ रिस्क चाहिँ कति छ त्यसलाई बढी फोकस गर्छु। नाफा दिन लाग्यो 30% भन्दा चाहिँ माथिको स्विङहरू गर्न थाल्यो भने मैले त्यसलाई सेल आउट नै गर्दैन। म किनकि म फन्डामेन्टली गएको हुन्छु नि त, त्यति धेरै स्ट्रङ ए विकमा त म जाँदै गएको छैन, फन्डामेन्टली गइरहेको हुन्छु होइन। अब त्योभन्दा चाहिँ माथि गइदियो भने म होल्डमा जान्छु, मलाई चाहिँ अहिलेलाई 30% दिए हुन्थ्यो 50% त्यो टाइपको छैन कि। बुल गयो अब योभन्दा चाहिँ माथि स्विङ लिइसकेको छ बजारले 2200 को रिजनमा जसरी त्यो स्टकले साइड वेज खेलिरहेको थियो त्यो रिजनभन्दा माथि गएको छ भने सेल नै नगर्ने अन्टिल नेप्से टर्न इट्स बुल है। नेप्सेले चाहिँ आफ्नो बुल टर्न नगर्ने बेलासम्म त्यसलाई चाहिँ सेल आउट गरिँदैन। 100% 150 नै स्विङ लिइहाल्यो भने त टाइममै एक्जिट लिइहाल्ने हो। त्यही त भाइले त्यो टाइपको 2200 मुनि बेच्ने नै होइन भनिरहेछ बारम्बार यो चाहिँ त होइन गरेन मैले त कसरी गरेँ भन्दा अब केही पैसा आउने इन्कम आउने चाहिँ सोर्स छ भने अहिले गर्ने बेला पनि होइन। फेरि शेष काम चाहिँ गराउनु थालेछ। म चाहिँ यसो चाहिँ देखा नपरेको किन त्यो सुन्दर सरले क्वेसनै त्यो किन त्यस्ता कुराहरूलाई किन इम्फेसिस त हुन त इन्टरटेनको हिसाबले पनि सोधे होला त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ बुझ्न सकेला। तपाईँले एउटा नर्मल तरिकाले भन्दाखेरि त्यो क्वेसन नै तपाईँको जायज देखिँदैन क्या, सुन्दर सरले नै गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। के चाहिँ कसरी भएन के भन्ने कुरा पछि जाउँला। अब हामी भर्खर त म अब माथि फ्लोरमा आइरहेको छु।
के जायज भएन कुरा क्लियर गर्नु न। अरूले चाहिँ के जान्न खोजिरहेको छ त जान्न खोजिरहेको कुराहरूमा चाहिँ हजुरले जजमेन्ट किन गर्ने? जायज भयो भएन भने उहाँलाई जजमेन्ट तपाईँले जान्न गर्ने मन हो लाग्यो, भन्नु। उहाँलाई जान्न मन लाग्यो, उहाँले सोध्न नपाउने। राइट टु स्पिक, सबैलाई बोल्ने अधिकार हुन्छ। अरूले बोलेको कुराहरूलाई चाहिँ खुट्टा तान्ने काम नगर्ने, आफ्नो कुरा केही छ भने राख्ने हो त। म त सिधा हिसाबले भन्छु, यही त मार्केटिङमा कुरा भने मिलाउन चाहिँ आउँदैन मलाई। अघि नै भनिसक्यो कसले के खान्छ कसले खालि खुट्टा टार्ने मात्र काम हो के। जायज के हो त आफ्नो कुरो अर्को कुरा चाहिँ किन गर्ने? अर्को कुरा त गर्ने नि होइन, सकेसम्म नगर्ने। कहिले काहीँ आउन सक्छ मुखबाट, तर पनि टाइममै चाहिँ त्यो कुरालाई स्टप। तपाईको वास्तविकता बोल्दाखेरि तपाईलाई खुट्टा तानेको भयो सर? मलाई त भएको छैन। अनि अर्को मैले तपाईँलाई भनेको छैन सर, यो सुन्दर सरलाई भनेको। तपाईँ त्यही क्वेसन गर्नुहुन्छ, त्यही भएर तपाईँले वास्तविकता बोलिदिएको अनि तपाईँमा खुट्टा तानेर तपाईँ खुट्टा तानेर हामी कहाँ पुग्ने हो र? ल तपाईँलाई अहिले खुट्टा ताने होइन त मेरो मेरो व्यक्तिगत प्रश्नपत्र किन जानु आफ्नो कुरो किन नराख्नु भयो तपाईँले तपाईँको आफ्नो विषय राख्नु न। तपाईँ नेप्से र नेप्सेको बारेमा राख्नु न। मेरो बारेमा तपाईँले किन चिन्ता गर्नु पर्यो? मेरो बारेमा मलाई छोड्दिन। होइन सुन्नुहोस् न, तपाईँ पर्सनल राइट एउटा मैले के गल्ती बोले त्यो कुरा तपाईँ पोइन्ट आउट विषयमा गर्नुहोस्। यस्तो हुन्छ क्या, तपाईँ जतिसुकै मेरो जे जज बन्ने बोल्यो। काम किन तपाईँ ओके मेरो जज ओके बन्ने ओके काम ओके किन भन्नु सम्झेँ। त? ल यता छोड्दै म चाहिँ अहिले निक्लिएँ है। आवा गुड कुरा नाइट, गर्नु गुड नाइट सुटिङ। ए सर किन निक्लिनु यार, हामीलाई अझै उ भस्याउका भइरहेको होइन स्यालहरू त्यो आए चाहिँ मैले यस्तै गर्छ। भनिरहेको छु नि, त्यो मेरो कान्छो सिरिस कान्छो, म आउने बित्तिकै तर्सेर भाग्छ। एभ्री टाइम वाच गर्नु थालेको त्यो कान्छोलाई अब के गर्नु, त्यो मोरालाई जेसुकै होस् है, त्यो पर्सनल कुरा हो। हाम्रो अब सुन्दर सरको खुट्टा तान्ने सान्ने केही पनि कुरा गरे होइन। तपाईँको क्वेसनै त्यस्तो थियो, तपाईँको झल्लु क्वेसन टाइपको थियो एउटा चाहिँ। त्यो यत्रो चाहिँ हाम्रो फ्लोरमा कतिजना छ? 250जनाको छ हाम्रो, 49 भयो 50 भनौँ न हाम्रो यो फ्लोरमा। यत्र 250जना भएको ठाउँमा क्वेसन तपाईँको त्यस्तो गरे भएर तपाईँलाई क्रस हाम्रो एकजना साथीले पनि गर्नुभयो। त्यो क्वेसन गर्नु आवश्यकै देखिँदैन क्या। यो बिना तपाईँको हुन त इन्टरटेनको हिसाबले तपाईँले पनि आफ्नो हिसाबले सोध्नु भएको थियो, अर्को पार्ट भयो डिबेटको। तर जेन्युन क्वेसन होइन जुन कि तपाईँले हाम्रो यो कान्छोमाथि चाहिँ तपाईँले चाहिँ क्वेसन गरिरहनु भएको थियो नि भन्नु मलाई मात्रै खोजे भन्नुभएको हो। मलाई भन्नुभएको ओके सरले। को म भने फेरि भन्नुहोस् त सर। म अनि अहिले जुन अहिले हाम्रो मैले फर्स्ट सुन्दरजीले फर्स्ट नै क्वेसन क्वेसन चाहिँ त्यो मैले माथि गरेको अब थिएँ के होला सिरिजलाई। कसो होला भन्नु। हजुर मैले हजुर गरेको थिएँ। सरी म अलिकति कन्फ्युजन भयो। त्यसको लागि चाहिँ जस क्वेसन चाहिँ त्यो गरायो क्या। अब यत्रो 250जनाको माइन्ड, 250जना साथीहरू छन्, त्यस्ता क्वेसनहरू गर्ने त्यो सिरियस भाइ के कस्तो कान्छो, त्यसलाई त मैले खेलाएर बस्या मान्छे। त्यो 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 त्यस्तो गर्न एक दुईजना इन्टरटेनको हिसाबले गर्नु आफ्नो ठाउँमा छ। तर अब मार्केट त्यो होला उसले भनिरहेछ मैले प्रफिट यति दिएँ अरे, यो टाइममा चाहिँ यस्तो गरेको छु उस्तो गरेको छु, यस्ता चाहिँ हाबकम फुसेको कुराहरूलाई अलिकति सिरियस रूपमा लिनु भन्दा पनि इन्टरटेनको हिसाबले लिने हो भने ठिक छ। नत्र त्यस्ता क्वेसनहरू गर्ने भनेको चाहिँ नट गुड भन्ने कुरै नै हो सर मेरो। सर मेरो थ्योरीले 99% त होइन 90% या 80% मात्रै पनि अब एक्युरेसी भइदिया भए या पैसा कमाउने त्यस्तो सर्टेन ऊ खण्डमारको भइदिया भए म क्लब हाउसमै आउँथेन गफै गर्न मान्छेलाई त्यो बुझाउन त्यो टाउको दुखाउँथेन क्या म क्लास दिन। म त मार्केटमा इन्भेस्ट गरेँ फुरुफुरु पैसा कमाउँथेँ चुप लागेर बस्थेँ नि। 99% एक्युरेसी भए मान्छे किन यत्रो टाउको दुखाउनु पर्यो हो खै। प्रत्येकजनाको 1000 भेला पार्न आएको, त्यति पनि थाहा पाउनुहुन्न? 1000 चाहियो क्या भेला पार्न आएको। सर किन टाउको दुखाउनु भन्नु त? अब त्यत्रो एक्युरेसी छ, इन्भेस्ट गर्ने पैसा कमाउने चुप लाग्ने इन्जोय गर्ने नि। म त आउँथेन हेर्नु, मेरो एक्युरेसी त्यति हुन्थ्यो भने। तपाईँहरू त के गर्नुहुन्थ्यो? 99.99% एक्युरेसी भएको मान्छेले ग्रुप चलाएर आफ्नो एक्युरेसीलाई 50%मा किन झार्ने? त्यहीँ पैसा कमाउने नि, 100% कमाउने नि। किन आउने ग्रुप बनाउने? किन एक्युरेसी झार्ने? आफ्नो आफूलाई किन डाउन गर्न आएको? फेरि तपाईँ त्यो क्वेसन त 99% त सिधै 50%मा किन आएको? ए सर त्यो क्वेसन त अघि गर्नु पर्थ्यो नि त। अब मैले गरेको त, मैले गरिनँ, अघि गरिसकेँ। ठिक छ, त्यसो भए ढिक्क तपाईँले गर्नुपर्छ गर्नुभयो, म नि ढिलै दाइले। चाहिँ आएँ होला, त्यसको लागि चाहिँ मैले सुनिनँ, ठिकै छ होइन। त्यो टाइममा म एउटा चाहिँ अन द नि स्पोट हो क्या। साथी हो, रियाक्सन म चाहिँ रियाक्सन भन्ने 80% कुरा पनि क्या मेरो मिलाउने भएदेखि ग्रुपमै आउँदैन। ल प्र्याक्टिकल हुनुपर्छ। रियाक्सन भन्ने कुरा अन द स्पोट हुनुपर्छ होइन। अब ठिक छ तपाईँले गर्नुभयो होला, मैले सुनिनु त्यो आफ्नो ठाउँमा छ। अघि तर चाहिँ गरेको त्यो सर, भाइले मैले सुरुमै गरेको।
त्यो भाइले यता हामी उठेको अन्त हामी पछाडि बोल्दै बोल्दैन कि अगाडि डाइरेक्ट बोल्ने हो? मैले हजुर बारम्बार भनेको छु हुन त म कुनै एक्सपर्ट पनि केही पनि होइन, म पनि सिकारु नै हो। मार्केट भन्दा एक्सपर्ट कोही पनि हुँदैन। सबै साथीभाइहरू हेलो सबैलाई थाहा छ। ओके सर हजुर ओके सर तपाईँलाई सोधेर मैले क्वेसन गर्नुपर्ने हो क्लब हाउसमा मेरो विषयमा तपाईँले के असन्तुष्टि भयो त्यो भन्नु त होइन सर, स्ट्रेट होइन भन्नुहोस् म अलिकति प्लिज रङ मिसअन्डरस्ट्यान्ड। प्लिज मैले क्वेसन चाहिँ अर्को साथीले गर्नु भएको रहेछ। मैले सुन्दर सर होइन होइन बोल्नुभयो। अघि मैले सिधा कुरा रिपिट गराइदिन्छु मैले श्री सरलाई तपाईँले 2200 मुनि तपाईँले सेलै गर्ने होइन भन्नुभयो म रिपिटली उहाँको त्यो कुरा सोधेर मैले उहाँलाई त्यो कुरा जानकारी दिएको हो के पुनः के छ भनेर होइन सुन्दर सर, मैले तपाईँलाई खास त्यसमा के चाहिँ असन्तुष्टि भयो भन्नु त होइन सुन्दर तपाईँलाई सर, त्यसमा के चाहिँ हाम्रो सुन्दर प्लिज प्लिज सरै प्लिज हुनुहुन्छ। तपाईँलाई म यस्तो छ, एकचोटि भनिदिन्छु होइन तपाईँले तपाईँले के भन्नुभयो भने त्यसमा तपाईँ जायज कुरै गर्नुहुन्न त्यो विषयमा नाजायज के भयो प्लिज भनिदिनु न यस्तो सुन्दर सर है, अब खास टु बी अनेस्ट है, खास त तपाईँहरूको कुरा के भइरहेको थियो मलाई डिटेलमा त थाहा छैन। तर हो पार्सियल कन्भर्सेसन कुनै एक्ज्याक्टली भएर एक्ज्याक्टली तपाईँले अलिकति मैले बिचमा त इन्टरप्ट मात्रै एक्ज्याक्टली गरे हो होइन। एक्ज्याक्टली तर त्यो हजुर लगायत म के भन्छु भने यदि हजुर भर्खर आउनु भएको छ भने पुरा कुरा नसुनिकन त्यसरी नभनिदिनु न नाम पोइन्ट आउट गरेर नभन्नु विषयमा बरु पोइन्ट आउट गरेर भन्नु न सर ठिक सर, त्यसरी मैले कुनै पनि मान्छेले पर्सनल्ली एट्याक नगर्नु के सर तपाईँले कहिले फाइदा गर्दैन हेर्नु तपाईँले एगेनली होइन तपाईँले रफ युज त गर्नु भएको छैन मलाई रफ युज गर्ने अनावश्यक रूपमा त्यो मलाई उचाल्ने काम गरेँ म सधैँलाई ब्लक गरिदिन्छु हेर्नुहोस् म ब्लक गर्ने मान्छेमा त पर्दिनँ तर क्लब हाउसमा मैले पनि सबै सरलाई सोध्नुहोस् है मैले त्यस्तो क्लब हाउस आएर त्यस्तो नाजायज कुराहरू गर्ने अरूलाई हानि नोक्सानी गर्ने होइन त्यस्तो कुराहरू म गर्दिनँ सकेसम्म मैले क्वेसन उठाएको कुराहरू मलाई पनि ज्ञान प्राप्त हुन्छ मैले धेरै कुरा क्लब हाउसमा मैले धेरै होइन नलेजहरू पाएको छु प्रकाश सरबाट पाएको छु निर सरबाट पाएको छु अरू स्वरूप सर भयो सरोज सर भयो थुप्रै थुप्रै सरबाट पाएको छु के अब हाम्रो माधव सर भयो है त्यस कारणले गर्दाखेरि यहाँहरूबाट मैले के पाउँछु भन्ने कुरो धेरै नलेज नपाए पनि त्यो विषयमा पोइन्टहरू पाउँछु कि त्यो विषयलाई आफ्नो ब्याक टेस्टीमा आफू कन्फर्मेसन हुनलाई र मैले जानेको कुराहरू मैले सेयर गरेर आएको हुन्छ त्यो कुराले पक्कै पनि धेरै सारले मेसेज गर्नुहुन्छ होइन मैले घरिघरि क्वेसन गरिरहनु हुन्छ भन्ने तपाईँले त्यो भन्नुहुन्छ भने त्यो छुट्टै कुरा मैले गरेको कुरै इन्फर्मेसन गल्ती गरेको छु नि भन्नुहोस् के नाजायज भनेपछि शब्द राम्रो भएन नि सर 81 आएर त्यस्तो नभनिदिनुहोस् प्लिज मेरो विषय मैले राखेको कुरा तपाईँले रङ इन्फर्मेसन दिएछु गलत बोलेको छु त्यो विषयमा भन्नुहोस् है त्यसरी नउचालिदिनु के सर सुन्दर सर होइन ठिक छ, म रियलाइज गरेँ होइन। रियलाइज गर्नु पनि पर्छ, ह्युमन बिङ्स भए पछाडि। मैले भन्न त्यो अपार्ट द्याट तपाईँले के त्यो सिरियस भाइ 90% एकुरेसी छ भन्ने कुरालाई के तपाईँ चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने तपाईँको चाहिँ होइन होइन थिम हो होइन कि होइन यस्तो? होइन ओके सर उहाँले बोलेको कुरामा उहाँले बोलेको कुरामा उहाँ त्यो भाइसँग म बोलिरहेको पनि हुन्छु होइन एक हिसाबले लिङ्क छ बोन्ड छ होइन मैले त्यो सपोर्ट गरेँ भनेर मैले सपोर्ट वर्ड पनि बोलेको छैन नि त हाम्रो भाइले 99% भन्नुभयो हाम्रो प्रभु सरले 99.99 भन्नुभएको थियो कि उहाँले अब उहाँले त्यो दिएको कुराहरू त मैले सपोर्ट गरेँ होइन नि उहाँले यो बोल्नु भएको छ पो भन्नुभयो अब हजुरले नि पुरै सुन्नु भएको छैन उहाँ 21 त्यस्तो चाहिँ नगरिदिनु है प्लिज आइन्दा ठिक छ अब यो भयो म अब गरेँ होइन तपाईँहरू बोल्नु केही छ ल सर अब यो कुरालाई यहीँ क्लोज गरौँ। अब यस्तो मार्केट घटेको बेलामा यस्तो टेन्सन लिने कुरा गर्नु हुँदैन। भोलिको दिन राम्रो होस् राम्रो हुन्छ भनेर सबैले त्यही आशा गरौँ। कसैले जानेको पनि हुँदैन सेयर मार्केट कहिले बढ्छ कहिले घट्छ, यो चिज बढ्छ यो चिज बढ्दैन भनेर कसैलाई थाहा पनि हुँदैन। त्यो आफ्नो आफ्नो स्ट्राटेजी अनुसार आफ्नो अध्ययन अनुसार त्यो लिँदै जाने सेल गर्दै जाने कुरा हो। यसलाई अब अन्यथा नलिउँ। अरू कुरा गर्दै गरौँ सर, यसलाई अन्यथा नलिउँ। म पनि एउटा सानो कुरा राखेर जान्छु है, म पनि निस्किन्छु। तपाईँलाई सबैलाई के भन्न चाहन्छु भने पनि कुनै पनि मान्छे त्यसो आएर मार्केटमा 90% एकुरेसी छ मेरो भन्यो भने हि इज टोटल्ली स्क्यामिङ अस। मेरो एक्सपिरियन्सले यही नै भन्छ। फाइनेन्सियल मार्केटमा स्टक मार्केटमा कोही मान्छे आएर 99%
90% भन्छ नि इट्स टोटल्ली फेक। म बिलिभै गर्दैन है। ओके मैले बाई पनि बाई। बिलिभ गर्दिनँ है सर। त्यति पर्सेन्ट एकुरेसी त अब अहिलेसम्म पढेकै छैन, बाहिर पनि 60-70 नै भनेको सुनेको छु होइन। अब आफ्नो एकुरेसी त्यति निकाल्न पनि सकेको छैन। ट्रेडिङमा चाहिँ अब इन्भेस्टिङमा त छुट्टै कुरा हो होइन। म होइन हाम्रो उसले म्याक्रो यस्तो गर्दैछन् कि मेरो म्याक्रो भाइ सरले पनि भन्नुभयो एउटा कुरा के थोरै छन् जोडिहालेँ होइन। एकछिन डिस्टर्ब गरेँ। सुन्नुहोस् न, हाम्रो म्याक्रो चाहिँ होला स्क्याम भन्नुभयो। स्क्यामको पनि आफ्नै डिफिनेसन हुन्छ क्या। एउटा चाहिँ व्यक्ति आएर एउटा स्क्याम गर्ने पनि एउटा बेस त हुन्छ नि, कसले स्क्याम गर्न सक्छ। स्टक मार्केटमा एउटा चाहिँ मान्छेको आफ्नो रेपुटेसन बनाएका व्यक्तिहरू, एउटा कुनै पब्लिक फिगर भएको मान्छेहरूले स्क्याम गर्न सक्छ। एउटा चाहिँ मान्छेलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर हिप्नोटाइज गरेर अनेक मिडियाहरू चाहिँ अनलाइन मिडियाहरू युज गरेर स्क्याम गर्न सकिन्छ। तर त्यस्ता भाइ कान्छा भाइहरूले चाहिँ एउटा स्क्याम गर्दामा स्क्याम हुन्छ, उसलाई चाहिँ स्क्यामरको चाहिँ हामीले चाहिँ एउटा चाहिँ आइडेन्टिटी दिनुपर्छ भन्ने जुन चाहिँ सोच छ नि हाम्रो यो म्याक्रो सरको, त्यो चाहिँ होइन। ऊ स्क्यामर मैले हुनको लागि उसको पनि आफ्नै एउटा बेस चाहिन्छ, ओके बेस। सर, ओके प्लिज सर है एउटा सानो कुरो हुन्छ। मेरो मैले भने नि त्यो अनबिलिएबल कुरो हो कि, मलाई अरू डिफिनेसन चाहिएन। अनबिलिएबल कुरो हो कि त्यो बिलिभ गर्ने ठाउँै छैन कि। स्क्यामर भनिँदैन सर, जस्ट हो ननसेन्स रबिस। त्यस्ता स्क्यामर हुनलाई कस्तो चाहिँ एउटा बेसमा स्क्याम गर्ने एउटा यस्तो एउटा क्यापेसिटी ठिकले हुनु पर्यो, बुझ्नुभयो स्किल हुनु तपाईँले। पर्यो। स्क्याम गर्नलाई नि एउटा म एबिलिटी त चाहियो नि त, चोर्नलाई पनि एउटा एबिलिटी म चाहियो। एउटा कुरो भनेर जान्छु भनेको ल ठिकै छ, ठिकै छ जी, ओके सर, तपाईँले भनेको कुरो मैले माने। यस्तो रहेछ कि सर, यस्तो रहेछ कि भाइलाई नयाँ के अरे मतलब जस अलि ट्यालेन्ट नै हुनुहुन्छ उहाँले चाहिँ कस्तो तरिकाको गर्छन् भने त्यो फन्डामेन्टल स्ट्रङ जस्तै इबिएलहरू एससिबीहरू जुन फन्डामेन्टल छ नि प्रकाश ओहो सरले लिनुभएको त्यस्तो नै लिनुहुन्छ उहाँले। ल अलिकति घाटा खाने चान्स चाहिँ कम छ, तर त्यो 99% चाहिँ होइन। तर हामीले त्यही पनि उहाँलाई अलिक ढाडस नै दिनुपर्छ, अझै राम्रो होस् भन्ने तरिकाले गर्नुपर्छ। तर 99% त होइन, तर उसले फन्डामेन्टल स्ट्रङ कम्पनीहरू मात्रै उठाउँछ प्रायः धेरै के। सर किरण सरले नि बोल्नु भएको होला। सर यहाँ त यस्ता छन् कि टेक्निकल, म फुल चाहिँ सर्ट टर्म ट्रेडर भन्ने, टेक्निकल चार्टहरू हेर्ने, अनि मार्केट क्लोज भए पछाडि चाहिँ के त स्टक होल्डिङ हेर्न थाल्ने। हेर्नुहोस् है कस्तो कन्ट्राडिक्सन छ यसमा। स्टक कसले होल्ड ए गरेका छन्, भाइ यस्ता मैले भने 100% त्यस्ता। राइट, 100% राइट हो भाइ। हो सही हो एलेक्स भाइ। बोल ओके भाइ, बोल बोल बोल। अनि के भन्नु, होइन मैले भनेको होइन, आफ्नो ठाउँमा सबैजना इन्टेलिजेन्ट मेरो छन्, आफ्नो आफ्नो स्मार्ट छन्। तर यहाँ मान्छे टेक्निकल चार्टिस्ट भन्ने, एनालाइसिस गर्छु भन्ने, टेक्निकललाई मात्र म फलो गर्छु, म भेरी सर्ट टर्म ट्रेडर भन्छन् यहाँ भन्छन्। तर दौडिँदै गएर मार्केट क्लोज हुने बित्तिकै कुन ब्रोकरले कति किनिरहेछ भनेर फ्लड सिट चेक गर्ने, स्टक होल्डिङ हेर्ने, फन्डामेन्टल चाहिँ स्ट्रङ कम्पनी इपिएसमा पनि इन्डाइरेक्टली चाहिँ गएर चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्ने। यस्ता कन्ट्राडिक्सन कुराहरू पनि धेरै म पनि त मार्केटमा लागेको, म लगभग तपाईँको 1998देखिबाटै मार्केटमा लागेको मान्छे हो। धेरै कुरा मैले झेलेँ बुझेँ, सबै कुरा बुझ्दाखेरि अहिले मैले शिरीष भाइलाई मैले भने तिमी यहाँ कराउँदै नकराउ कान्छो, कराउने बित्तिकै फेरि दाइ आइसक्यो भने फेरि ऊ भागिहाल्यो। उसँग म 2 मिनट मात्रै कुरा गर्छु, ऊ केही पनि बोल्न सक्दैन। त्यस्ता चाहिँ जति पनि साथीहरूले उसलाई अझै पनि मच्ची क्वेसन गरिरहेको छ क्या। हो सर, हुन त हो तपाईँको मिलिरहेछ अरूभन्दा, यहाँ त त्यो सब बकवास र रबिस कुराहरू हुन्। स्टक मार्केटमा त्यस्तोको पछि लाग्नुभन्दा आफू नै अलिकति आफूले नै स्ट्राटेजी बनाउने हो भन्ने कुरा हो। यही कुरा त बारम्बार प्रकाश दाइले पनि भनेको छ, हाम्रो अर्को सरले पनि भन्नुभएको छ, सुन्दर सरले पनि भन्नुभएको छ, सबै साथीहरूले चाहिँ यस्तो भन्नुभएको छ उस्तो भन्नुभएको छ। त्यही कुरा चाहिँ चलिरहेछ। यस्तै नै हो सर, अब सबै कुरा सबै होइन मान्छे सर, टेक्निकल भनेको के भयो भने तपाईँहरूलाई एउटा हजुरहरूले फी तिरेर सिक्नुहुन्छ, उहाँहरूलाई इन्कम पनि भइरहेछ। 3000 कहिले 5000 कहिले 9000 तिरेर हजुरहरूले टेक्निकल सिक्ने मान्छेहरू धेरैजना हुनुहुन्छ यो मार्केटमा। अब उहाँहरूलाई पैसा पनि आइरहेछ अनि उहाँहरूले आफ्नै कुरा गर्नुहुन्छ होइन, त्यो कुरा मार्केटसँग मिल्दैन त सर। अब त्यही भएर म चाहिँ होइन, म त्यसको विरोध गर्ने कारण त्यही हो। उहाँहरूले गरेको टेक्निकल मिल्दैन, हामीले गरेको टेक्निकल मिल्छ त सर। हामी भनेको रियल एन्ड फ्याट गर्ने हो, टेक्निकल भनेको हामीले गर्छौँ र हामी कोहीसँग पैसा लिँदैन। मैले मार्केट यतिमा आउँछ भनेर पहिला पनि भनिदिइसकेको थिएँ हजुरहरूलाई।
होइन हामी पैसा लिएर गर्दैनौँ सन्दीप चौधरीले नि गर्दैन पैसा लिएर सन्दीपले नि गर्छ होला खुलाउँछ उसले पनि रुम खुलाउँछ तर मैले चाहिँ खुला छैन तर कहाँसम्म आउँछ भने मैले 1960 पहिल्यै भनेको होइन 1980देखि 1960 10 दिनपछि हजुरहरूलाई तपाईँ राम्रो पनि न्युज त्यस्ता आउँछ हावादोर चाहिँ कुरा नगर्नुहोस् हेर्नुहोस् सर होइन तपाईँ पनि म क्यान्डल बनाउँछु र त्यो क्यान्डल बनाउँछु भन्ने त्यस्ता हावादोर चाहिँ कुरा चाहिँ मसँग क्यान्डल बनाउने हामीले हो सर म तपाईँलाई अहिले पनि म हाकै बनाउँछु त्यसो भए भनिदिन्छु क्यान्डल ल त्यस्ता हावा कुरा पत्ता तपाईँ कुरा होइन यस्ता चाहिँ हावा होइन इलोजिक सर क्यान्डल बनाउने हामीले हो सर तपाईँले यस्ता तपाईँहरूले क्यान्डल इलोजिकल बनाउनु कुराहरू म गर्नुहुन्छ हेत्तेरी र मलाई त्यो झगडा गर्न मन म नलाग्दा त अहिले नलाग्दा एलेक्स म दाई त हजुर कलाकार हो झगडै गर्छु म त झगडै गर्छु अहिले क्यान्डल बनाउने हामीले हो सर हजुर कलाकार को हो आउँछ यो कोही नाम आउँछ भने नाम आऊ चेन्ज गरेर एकजना आउनु मान्छे भएको आउनु रहेछ क्यान्डल बनाउने ज्योतिमाया हामी हो पुरानो नाम के पो अर्कै थियो यार के नाम हो अनि एलेक्स ठिक छ दाई साथीहरू एलेक्स दाई इलेक्सनको हिसाबले लिउँ होइन क्यान्डल हो हाम्रो तपाईँ डाका हो एलेक्स कि हो यो जस्तो यो लाग्छ मलाई भाइ नै ज्योतिमाया सर भन्यो होइन फर्स्टमा त उहाँले मलाई भाइ भनेर सम्बोधन गर्यो मेबी उहाँको म दाइ नै होला एनिवे होइन म त्यो एजमा पनि जाँदिनँ होइन तर त्यस्ता त्यो इन्टरटेनको हिसाबले लिने क्यान्डल चाहिँ हाम्रो एलेक्सजीले बनाउने रहेछ भन्ने कुराहरू ठिक छ त्यो रमाइलो हो बनाउने खतरा रहेछ भन्ने सोचिदिउँला होइन तर रियालिटीमा कुरा अर्कै हुन्छ र अर्को कुरा टेक्निकल एनालाइसिस गर्ने भाइ बहिनी दाजु भाइ साथी भाइ जसको कुरा सुने पनि उनीहरू राम्रो बजारमा न्युजहरू आइरहेछ लिक्विडिटी इजका कुराहरू इन्ट्रेस्ट रेटका कुराहरू जति पनि मार्केटलाई ट्रिगर गर्ने बुल मार्केट ट्रिगर गर्ने अथवा मार्केटलाई सर्ट टर्ममा भए पनि अलिकति माथि लाने ट्रिगर एउटा फन्डामेन्टल फ्याक्टरहरू इन्ट्रेस्ट रेटकै कुराहरू भयो जस्तो त्यहाँ लिक्विडिटी इजका कुराहरू भयो कति रेगुलेटरहरूको त पोलिसी चाहिँ लन्च गर्ने कुराहरू यस्तो बजारमा आएको न्युजहरू थाहा पाउने बित्तिकै बाइस भएर तल बजार झर्दा झर्दै पनि टेक्निकलमा के गरिदिन्छन् उनीहरूले भन्दाखेरि माथि जाने प्रोबेबिलिटी हाई छ भनेर बाई चाहिँ कल दिइरहेको हुन्छ प्याटर्नहरू राम्रो छ तर न्युजहरू चाहिँ नेगेटिभहरू आयो भने स्टप लस अथवा चाहिँ प्रफिट बुकको चाहिँ कुराहरू दिइरहेछ भनेपछि यिनीहरूको अल्टिमेटली यिनीहरूको चाहिँ रिलेसन कहाँ हुन्छ भन्दाखेरि फन्डामेन्टल फ्याक्टरमै हुन्छ फन्डामेन्टल फ्याक्टर भनेको कुनै चाहिँ पर्टिकुलर कम्पनीको इपिएस सिपिएस भन्दा पनि एउटा चाहिँ जति पनि मार्केटलाई ट्रिगर गर्ने कुराहरूमा चाहिँ एउटा चाहिँ कोरिलेसन हुन्छ भन्ने कुरा चाहिँ हामी सबै साथीहरूले स्वीकार्नै पर्छ भन्ने कुरा नै हो मेरो एलेक्स दाइ आफै जानुभयो के हो कसरी फाले त छैन होला फाल्ने खालको मान्छे यहाँ कोही छैन एलेक्स दाइ हुनु उहाँले जानुभयो नाम चेन्ज गर्नुभएको रहेछ तर होइन त्यो अहिले ट्वाके आवाज चाहिँ जहाँ गयो पनि त्यो थाहा भइहाल्दो रहेछ कि त्यही नाम पनि खोइ अहिले देख्दिनँ त त्यो जति माया लागे पनि मैले हो झगडा पर्न अति झगडा गर्न थालेपछि मैले हो झगडा झगडा गर्न थाले त्यो साह्रै तपाईँले के गर्नु प्रकाश सर रिमुभै हानिदिनु भयो हँ अँ रिमुभै हानिदिनु भयो तल ब्लक गरे हो खोइ के हो त्यो थाहा छैन होइन तर अपशब्द प्रयोग नगरेसम्म त अब होइन डिस्कसन एकछिन उ गरिदिनु न एकछिनलाई लेट हिम टेक रेस्ट फर सम टाइम त्यस्तो ओके ओके सर अहिले बित्दो केही छैन त्यो के हो हाम्रो लक्स बजारको धर्का अहिले सुन्नु परेको छैन सुनौँला त्यो पछि अहिले अरू चिजहरू सुनौँ केही छ भने अरू भन्नुहोस् मेरो लक्स बजार उत्तानो प्रसादजीले भन्नुहुन्छ अब उत्तानो प्रसाद राखेर आउनु भएको छ उत्तानो प्रसादजीले केही गर्नुहुन्छ हाम्रो उत्तानो प्रसाद चाहिँ इटरीको उत्तानो प्रसाद कि कताको उत्तानो प्रसाद ल जहाँको हाम्रै हो भए नि नि हाम्रै हो नि उत्तानो प्रसाद स्टप लस उत्तानो प्रसाद बुझेँ ल ल भन्नुहोस् ल उत्तानो प्रसाद ल भन्नुहोस् उत्तानो प्रसादजीले पनि भन्नु भएन ओके सर ल धेरै दिन माथि आउनु भएको अरू अब जीवन सरलु भन्नु त जीवन सरलु भन्नु हेलो जीवन सर हजुर हेलो हजुर हजुर नमस्कार तपाईँको ब्लग नमस्कार खुलै हजुर खुलेन नमस्कार खोइ खोलेको छैन हौ बेला बेला देखाउँदैन त मैले खासमा त्यो विल सरलाई केही पनि भनेको छु होइन एक दिन मैले उहाँले हाइड्रोको एकदम उ गर्दै हुनुहुन्थ्यो हाइड्रो चाहिँ त्यस्तो त होइन होला घट्छ होला भनेर चाहिँ भनेको थिएँ भ्ल्याटै हानिदिएँ मलाई उहाँले बोलेकोमा चाहिँ मैले तल कमेन्ट त्यो पनि तपाईँले भनेअनुसार चाहिँ नबढ्ला बरु घट्छ उल्टो त्यो त्यो चाहिँ हुनसक्छ भनेर चाहिँ त्यसरी कमेन्ट गरेको थिएँ मलाई चाहिँ आउटै गरिदिएँ
करिब 10-12 दिन पहिलेको कुरा हो। अलिकति उहाँको चाहिँ के अपोजिट भएको होला बोल्यो त्यो भनेदेखि चाहिँ उहाँको चाहिँ एउटा नराम्रो बानी के हो भने पुरै ब्लक हानिदिइहाल्ने के। अब त्यस्तो गर्दाखेरि त राम्रो पनि होइन। र अब अहिले त्यसै पनि क्लब हाउसमा चाहिँ के अरे चाहिँ लगआउट गऱ्यो भने लगइनको प्रब्लम छ, झन् त्यसरी चाहिँ ब्लक गरेपछि त लिसनरहरू पनि कम हुन्छ जस्तो लाग्छ है मलाई। कम भए पनि नभए पनि यो ब्लक गर्ने ओर्ने यो सकेसम्म चाहिँ यो कामहरू कसैले पनि नगरौँ भन्छु म चाहिँ साथी। कम्तीमा सुन्न बोल्न दिउँ न, के फरक पर्यो र। होइन फेरि यसो नि अलिकति मान्छेको एउटा पनि हुन्छ कि अब म त 55-56 वर्षको मान्छे यो त्यस्तो क्लब नचाहिँको हाउसले पनि हामीलाई बोल्दा यो त्यस्तो हामीले बोल्दा क्लब पनि क्लब हाउसले हामीलाई सेयर मार्केट सम्बन्धी मात्रै कुरा होइन, धेरै कुराहरू आफूलाई थाहा नभएको मान्छेको फोन नम्बर, थाहा नभएको ठाउँहरूको बारेमा, त्यो ठाउँमा जाँदाखेरि के हुन्छ, के गर्नुपर्छ, प्रि प्लान के गरेर जान सकिन्छ, त्यस्तो कुराहरू धेरै ज्ञानहरू हुन्छ। त्यस कारण यसमा यो एउटा चिज मात्रै होइन, यसले हामीलाई धेरै शिक्षा दिन्छ। त्यसकारण यो चिज चाहिँ हामीले छुटाउनु हुँदैन र कसैलाई पनि यो चिजबाट वञ्चित गराउनु चाहिँ हुँदैन। गर्नु होइन हुँदैन यसरी कसैलाई पनि। आफ्नो ओपिनियन सुन्नु न, आफ्नो ओपिनियन भन्दा अलिकति अपोजिट ओपिनियन आयो भनेदेखि चाहिँ त्यसलाई टलरेट नै गर्न नसक्ने के हाम्रो विल सर चाहिँ। हो सर हो त त्यो भन्दा नि एउटा अर्को कुरो नि चाहिँ सर, कन्ट्यारी तपाईँ विल सरको कुरा त 55 होइन वर्षको भन्नुभयो होइन, राख्न म त झन् 65 वर्षकै भइसकेँ होइन। मलाई के लाग्छ भने नि त्यसरी फालिदियो भने कसैले अब तथा नाम चाहिँ अब शब्दै प्रयोग गर्यो भनेदेखि त अब त्यो त गरौँ होइन। त्यो पनि मैले चाहिँ गर्दिनँ है, म आफू निस्किन्छु बरु त्यस्तो भयो भने। तर चाहिँ त्यसलाई टलरेबल त्यो गर्नुपर्छ, मैले जे भने त्यही ठिक भन्नु हुँदैन। तर चाहिँ के भने फालिहाल्दाखेरि चाहिँ त्यस्तो मान्छेले आफूलाई अलिकति अपमानित फिलिङ गर्छ। सकेसम्म उसलाई किन अपमानित फिलिङ गराउनु। तर्कको लागि कुनै एउटा चाहिँ डिबेटको लागि त अब जसले जे भने त्यो हो मात्रै भन्ने मान्छेको खोजी हो भने त अलग कुरा भयो, क्लब हाउसै भएन। नत्र भनेदेखि डिबेट गरेन अनि त्यसपछि यो चाहिँ रुममा चाहिँ डिस्कसन चल्छ, रुम जीवन्त बस्छ। जसले जे भन्छ त्यही हो भने अर्काले जे भन्छ त्यही हो भन्ने भए त क्लब हाउसको अर्थै भएन होइन। त्यसैले सबैलाई चाहिँ एउटा म चाहिँ अनुरोधै गर्छु, यो काम चाहिँ नगरिदिउँ प्लिज कसैले पनि। अहिले भर्खर माधव मेरो चाहिँ यो अनुरोध पक्का एउटा पक्का मेरो छ एउटा नि, म कति लाग्छ टुङ्ग्याइदिहालेँ र। यो कुरा त्यसरी हाम्रो सर बोल्नुहोस् अथवा म्याम बोल्नुहोस्। माधव दाइले बोल्नुभयो एकदम चाहिँ राम्रो कुरा भन्नुभयो। जेसुकै होस् धेरै कुरा सिक्न पाएको छ क्लब हाउसमा आएर। नजानेको कुराहरू पनि नजानेको चाहिँ नसुनेका विचारहरू भन्छ नि अब कि त मान्छे पढ्नै पर्छ केही कुरा सुन्नको लागि, बुझ्नको लागि अथवा चाहिँ अनुभव लिनको लागि, कि त पढ्नै पर्छ कि त भोग्नै पर्छ। तर हामी नपढिकन नभोगिकन साथीभाइहरूले भोगेका कुराहरू, पढेका कुराहरू यहाँ चाहिँ हामीले इजिली गेन गर्न सकिन्छ। भनेको टाइमको कति चाहिँ बचत भयो। यस्तो पनि हुँदो रहेछ भन्छ नि। लक्की पर्सनहरू चाहिँ कि त भोगेर र चेतेर चाहिँ भोगेर र आफूले चाहिँ भोगेर चेत्छन्। अनलक्की पर्सनहरू चाहिँ होइन, लक्की पर्सनहरू चाहिँ देखेर चाहिँ अथवा सुनेर चेत्छन्। अनलक्की पर्सनहरू चाहिँ भोगेरै चेत्छन् भन्छ नि। भन्न खोजेको कुरा चाहिँ हामी चाहिँ लक्की पर्सन हुन चाहन्छौँ सबैजना। हामीले आफूले नभोगे पनि सबै साथीभाइहरूले चाहिँ भोगेका कुराहरू, उनीहरूले चाहिँ सङ्घर्ष स्ट्रगल गरेका चाहिँ उनीहरूको चाहिँ हिस्ट्री स्टोरीहरू सुनेर पनि धेरै किसिमको ज्ञानहरू हामीले लिन सकिन्छ। अपार्ट फ्रम द्याट है मैले भने अब कन्ट्यारियन भ्यूको कुरा, जति पुरै साथीहरू यहाँ चाहिँ मोड लिएर बसिरहनु भएको छ, उसको अपोजिटमा कुनै कन्ट्यारियन भ्यूहरू, कन्ट्यारियन थटहरू चाहिँ सेयर गर्यो भने मलाई पनि कति टाइम ब्लक गरिरहेको छ क्या। ब्लक गर्दाखेरि मलाई त केही पनि हुँदैन। म त जस्तो छु त्यस्तै छु। मेरो आफ्नो चाहिँ प्लान स्ट्राटेजीमा त अडिट नै छु। फेरि यो फ्लर कुनै फर्मल फ्लर पनि होइन। सबै ऱ्यान्डम साथीहरू आएको छ नि, एउटा सोसियल मिडिया जसले जसरी चाहिँ आफू चाहिँ रिप्रेजेन्ट हुन पनि सकिन्छ। त्यस कारण माथि आएर कसैले कन्ट्यारियन भ्यू राख्यो भने फिल्टर गर्ने त आफू हो नि त। कन्ट्यारियन भ्यू राख्यो मेरो एगेन्स्टमा गयो भनेर उसलाई ब्लकै गरिदिने, रिमुभै गरिदिने, त्यो चाहिँ राम्रो चाहिँ गुड नेचर होइन भन्ने कुरा चाहिँ मेरो एउटा थिम, एउटा मैले कन्क्लुसिभ लक्ष्मणलाई स्टेटमेन्ट हो। खोलिसकेको छु लक्ष्मणलाई। ल होइन कि त्यो भन्दा पनि अब जस्तै म त बेला बेलामा आउँछु म बोल्दै बोल्दिनँ, मलाई ब्लक गरेर चाहिँ के हुन्छ कि रुममा चुप लगाएर गफ सुन्न पनि पाइँदैन। मैले लक्ष्मणलाई खोलिदिइसकेको छु है। अब चाहिँ मलाई नभन्नुहोस्। सुन्नुपर्छ क्या लक्ष्मणले, सुन्नुपर्छ। जहिले पनि आएर मैले धर्का तान्ने म यो भन्ने होइन क्या। सुन्नुपर्छ लक्ष्मणले आएर। त्यो मैले शिक्षा दिन लाग्छु। एउटा सरहरूलाई म ठ्याक्कै हुँदा एकजना हाम्रो सुन्दर शिरीष सरले पर्टिकुलर एउटा व्यक्तिको नाम नलिउँ भनेर भन्यो। तर कहिलेकाहीँ लिनु पनि पर्छ क्या, समय सापेक्ष लिनु पनि पर्छ। अहिले हाम्रो प्रभु सर भन्ने एकजना टेक्निकल साथीहरूले चाहिँ यहाँ प्रभु सर चाहिँ यहाँ चाहिँ एकुरेसी यहाँ चाहिँ यहाँ शिरीष भाइभन्दा पनि अलिकति पहिला 2-3 महिना अगाडि अलिकति मान्थे। उहाँले अर्को हो नि हो भन्ने ग्रुपमा प्रभु PRIN प्रभु इन्सुरेन्स
540 मा मजाले बेचाउनु भएको थियो। हेर्नुस् है, जम्मा नाफा कति थियो उहाँले किनेको चाहिँ जुन बाइङ प्राइस वाक प्राइस र उनीहरूको सेलिङ प्राइस जम्मा के होइन 18 रुपियाँ थियो। तर टु बी अनेस्ट किनिरहेको थियौँ हामीले चाहिँ, उहाँले चाहिँ सबैलाई बेचाउनु भयो। मार्केट 800 850 पुग्यो प्रिन्ट, तर हामीले चाँडै नै बेच्यौँ। त्यो आफ्नो ठाउँमा छ, मार्केटमा पर्फेक्ट कोही पनि हुँदैन। नो बडी इज पर्फेक्ट इन द मार्केट, सबैलाई थाहा छ। भन्न खोजेको म त्यो इक्जाम्पल जोड्नुको कारण प्रभु सर त्यस्तो हावादारी कुरा गरेर म यस्तो एकुरेसी छु, म इन्डियामा ट्रेड गर्छु, अथवा चाहिँ म त बिटकोइन ट्रेड गर्छु, अथवा चाहिँ निफ्टी फिफ्टीमा ट्रेड गर्छु, वाट एभर जेसुकै भन्नुहोस्, तर स्टक मार्केटमा यस्ता कुराहरू गर्ने सबै ननसेन्स हो। ती माथि नेपाल जस्तो वान साइड मार्केटमा यस्ता कुराहरू गर्नुभन्दा पनि आफ्नो स्ट्राटेजी, आफ्नो भ्यू, भोगेका कुराहरू अब के होला त, यस्ता कुराहरू सेयर गर्दा अलिकति चाहिँ फ्रुटफुल हुन्छ कि भन्ने कुरा नै मैले चाहिँ यो जोडिहालेँ ठ्याक्क। तर कुनै व्यक्तिलाई मैले मेरो कुनै रिस पनि छैन, चिनान छैन। एउटा व्यक्तिको नाम लिनुको मतलब चाहिँ त्यो व्यक्तिसँग मेरो रिस छ भन्ने कुरा चाहिँ होइन है साथीहरू। Hello, Mr. Prakash. फेरि हारेला कसले हो? Hi, Hey, Harry. Harry, come on, Hi, baby. Harry. Just a minute. Just a What's your minute. problem, man? Okay. हाय Hi, ह्यारी। Harry. Just a minute. हामीले चाहिँ ग्रुपमा होइन, जब ग्रुपमा काम गरेर हुन्छौँ सबैजना, वी आर इन अ ग्रुप, स्मल ग्रुप। अब लेट्स डेभलप अ ग्रुप नर्म्स सो द्याट वी अल विल फलो दोज ग्रुप नर्म्स क्या। अब कसैले नियम ऐन कानुनहरू चाहिएन क्या हामीलाई, हामीले आफैले आफैमा ग्रुप नर्म्सहरू डेभलप गरौँ। अब हामीहरू यस्तोहरू त्यस्तो ब्लगहरू नगर्ने गरौँ होइन। अब कोही एकदम भल्गरहरू भयो भने अब त्यो पर्मानेन्टली त्यो चाहिँ इन्डिभिजुअलले गर्ने कुरा, इन्डिभिजुअल एट्याक कसैलाई पनि नगरौँ। अनि हाम्रो इन्ट्रेस्ट चाहिँ मेजर इन्ट्रेस्टहरू चाहिँ के हुनु पर्यो भने टपिक वाइज डिस्कसन हुनु पर्यो क्या। हाम्रो मेजर इन्ट्रेस्टको डिस्कसन केमा गएको छ भने व्यक्ति वाइज डिस्कसन गएको छ क्या। द्याट हेज जिरो भ्यालु। यो इन दिस भर्चुअल फोरम द्याट हेज जिरो भ्यालु, कुनै पनि भ्यालु छैन व्यक्तिको डिस्कस गरेर। हामीले टपिकको डिस्कसन गरौँ, सम सब्सटेन्सियल आउटकम आउँछ। त्यो हामी जहिले पनि व्यक्तिको कुरा मात्रै गर्छौँ, प्रकाश यस्तो फलाना यस्तो फलाना यस्तो, इट डजन्ट ह्याभ गिभ एनिथिङ, केही पनि मतलब छैन त्यसको। त्यो भएर व्यक्ति इङ्गित ऊहरू चाहिँ डिस्कसनै छोडिदिउँ। हाम्रो चाहिँ मेजर अब हाम्रो के हो त एजेन्डा के हो भन्नेमा चाहिँ अब हाम्रो सबैजनाको कमन इन्ट्रेस्ट भनेको स्टक मार्केट हो। द्याट्स वाइ वी हेभ जोइन टुगेदर इन अ ग्रुप, सबैजनाको त्यही हो। अब त्यसका एन्सिलरी अब अरू चिजहरू नि होला नि, अब जस्तो साथीभाइसँग रमाइलो गर्न नि जोडिन्छ, कतिपटक तपाईँ जोडिनुहुन्छ, म पनि जोडिन्छु, सबैजना जोडिन्छौँ त्यसमा। र यसैमा फेरि चाहिँ हार्ड फिलिङ्स चाहिँ मैले त्यसले मलाई चाहिँ त्यो 3 महिना अगाडि यस्तो गरेको थियो, यसले मलाई यस्तो, रातकै बात गयो क्या, फिनिस। अब भोलि नेक्स्ट डे आउँदा चाहिँ इट इज फिनिस्ड। अर्थात् त्यस्तो गरेर हामीले यसलाई चाहिँ भर्चुअल फोरममा भएको कुरालाई चाहिँ ओहो मेरो त साँच्चै नै इज्जतै गयो, यस्तो गयो उस्तो गयो भन्नुपर्ने कुनै पनि कारण पनि छैन, आधार पनि छैन। त्यहाँमाथि अब जो नचिनेको फोटो, ओरिजिनल फोटो नराखेको, अब इनफ्याक्ट आइडीहरू नै अलिकति सस्पिसियस आइडीहरू त्यस्तो भएको त इट डजन्ट केयर, जस्ट इग्नोर इट, सिम्पल जस्ट इग्नोर। अब त्यसैको फेरि पछाडि लाएर किन यसले मलाई यस्तो भन्यो भन्नुपर्ने कुनै आधार देख्दिनँ। ओके विथ दिस Harry, yes, now you can do you have something to say? You know, Mr. Prakash, I wholeheartedly agree with you. We should not discuss personal matters on this platform. You know, we come here to learn about stock market because we, at the end of the day, we all want to become rich, just like you, Mr. Prakash. So, Your example yes, is wrong. quick response. Your example is wrong. Not just like me. In fact, it should be just like Nirmal Pradhan. प्रकाश भाइ, Nirmal Pradhan. हजुर मैले कहिले कहिले केही बोल्दिनँ यो रुममा आएर, कहिले केही गफ गर्छु, कहिले केही कुराहरू गर्छु। मलाई मलाई चाहिँ किन ब्लक गरेका कि? भन्नु अब खोलिदिनु न कसलाई, त्यस्तो नगर्नु न। भन्नु बरु तपाईँ नै आफ्नो विचारहरू राख्नु न। मैले त अहिले लक्ष्मणलाई एकछिनलाई तपाईँ सुन्नुहोस् भनेर मात्रै गरेँ, मैले खोलिदिइसकेँ। मेरो त्यस्तो कुनै हार्ड फिलिङ्स हुँदैन। एकछिनलाई त साह्रै नै फेरि झगडै बन्ने माहौल देखेँ कि मैले, त्यहाँ झगडै पर्ने माहौल देखेँ। त्यही त हो नि, छाडा बढी मान्छे अब
त्यही नराम्रो वर्डहरू युज गर्ने मान्छेलाई ब्लक गर्न पाइयो, नत्र यत्तिकै आएर सुनेको व्यक्ति अथवा कहिलेकाहीँ अब आफूले बुझेको कुराहरू बोलिरहन्छ कति व्यक्तिहरू त, त्यो ब्लक गरेर अनि रुम पनि देखाउँदैन, आउन पनि मिल्दैन कि। त्यो किन गर्नु? आफूलाई मन पर्दैन भने त्यो व्यक्ति भएको बेला रुममा नबस्ने गरौँ, त्यो गर्न सकिन्छ नि त। म कतिपटक म आफै अभोइड गर्छु। कोही त्यो रुममा छ भने त्यो एक कुरो सुन्नुपर्छ फेरि भनेर आई डोन्ट इन्ट्रेस्ट इन द्याट। त्यही भनेको त्यो गर्ने हो नि त। तर प्रकाश दाइ पुरा सुन्नु न, अँ मैले मेरो नयाँ साथी लिएर छु, मेरो नयाँ साथीसँग चिन्जान गर्नु न, ब्लकको कुरा छोडाउँ न एकछिन। भन्नु न, गराउनु हेर न। न, जुल्स हाई जुल्स, नाइस टु मिट यु। Mr. Prakash, can we go back to the stock market discussion? Yes, okay. Mr. Prakash, what do you think about the rising interest rates, especially in the Western market, and its impact on Nepal's economy? Look, Harry, the rise in interest rate in the Western world will have minimal impact in the Nepse for following reasons. Number one is Nepse is not interlinked with Western market, for that matter, not even to BSC, which is impacted by interest rate hike in the Western market. But we are alone. We are alone. We are not interlinked with any other stock market in the world. Nepse, for that matter, it will not be affected. Secondly, the rise in interest rate in the US, the rise in interest rate in the US may have some effects in Indian market. May have some effects in Indian market where ours will not be affected because our we don't have a direct convertible what you call pegging to US. So everything is based on Indian currency, Indian rupees. So first shock will be there at the Indian stock market, if at all, and minor shocks, small shocks may hit to our Nepse, which I see the least or a remote possibility, and that is number two. Number three is the rise in the interest rate in the US market or Western world may have some impact on the price of the consumable goods. Price of the consumable goods, as we are import based country, but that those areas are covered in macroeconomic or other overall economy of the country. So I don't think we'll have a direct effect of interest rate hike in the Western market. Nepse will feel that kind of. It will not be felt. It will not be felt. Even if it is felt, it will not be significant. Okay, I stop Mr. here. Prakash, I disagree with you. I'll tell you Yeah, why. See, yeah. we need to understand that there's a balance of payments, deficit in Nepal. Basically, there's a lot of import which is happening, and not many exports. And also, there's a fiscal deficit. That means the government is spending more than actually getting, from the tax collection and its revenue sources, right? Which is one of the key reasons why Nepal received a lot of grants, like the MCC, the $500 million grant it received from America, and obviously from neighboring countries as well, and some other World Bank institutions. You know what I'm saying, right, Mr. Prakash? When the interest rates go up, and the cost of financing becomes more expensive, countries like Nepal, which are under the developing category, because they're not developed, and of course the lack of increase in tax collection for the government of Nepal to be able to spend that money on infrastructure and build infrastructure for Nepal, Nepalese citizen, Nepal's economy. It is going to have a direct impact wherein
we might see a slowdown in Nepal's economic activity. There might not be a lot of infrastructure spending because of cost of finance becoming more expensive, and when there's not much infrastructure spending, that means less money for Nepali citizens, because when the government has to put money in the hands of Nepalese, the government indulges in infrastructure spending. So these are like basic economic concepts. I think it's going to be disastrous and definitely a slowdown for Nepal's economy for the coming years. Okay, Harry. Okay, what you said is the rise in the interest rate in the Western world. I call it Western world will have an impact on our balance of payment. But Fiscal looking at deficit. the No, fiscal uh, deficit. fiscal, I mean, you said you have our balance of payment will increase. Whereas in the reality, is the central bank's latest data says compared to last year, our balance of payment is decreasing. Our balance of payment is Yes, because there decreasing. was a The restrict problem. on imports, Mr. Prakash. Wait. The real problem in the economy is at the domestic front. It is not we are doing. I mean, Nepal is doing fairly good in the international front, whereas it is doing poorly in the domestic front. It is doing poorly in domestic front. Poor in terms of poor in terms of the loan disbursement, domestic production, especially domestic production, poverty reduction. In those fronts, Nepal is doing extremely poorly. I mean, extremely poor. Nepal is performing extremely poor. So I don't think I don't take your idea fully. Although there might be some cross-cutting impacts. I agree. There might be some cross-cutting impacts on the BOP with the increase of with the hike in the interest rate in the US. That is one point. Second point, as far as the grants are concerned, grants are MCC is just 500. It is nothing. It is peanut. It is peanut. There are many that 500 for 5 years. Look at the grants or loans. Nepal as a country, as an developing country, it takes from different donors, different multilateral agencies. Look at the grants. Look at how much it receives from India, how much it receives from England, this UK. Look at the grants from Germany. Look at the grants or loan, whatever. Look at the go to the see the figures of World Bank, ADB, IMF. So this 500 is peanut. That is, US government has a good relationship with most of the developing countries. This is MCC is not only operating in Nepal. Just because Nepal's balance of payment is poor, it is not that way. MCC's goal and objective is different. MCC's goal and objective is way, and it is implemented in different parts of the world. It is different parts of the world. It is operated in different parts of the world. But the ultimate, our concern should be on how to utilize this grant much more efficiently. That is where we should be thinking about. It is not the question of who gave the grant or who took the grant or how much. It is not the question. Is not that question. The most important question is implementation, efficient implementation, the cost effective implementation. That is what we should be talking about. We should not be US government should not be boosting that, oh, we have given 500 billion to Nepal, $500 million to Nepal, so Nepal should agree whatever we say. That's not. US government cannot never say, and it has never said that, and it will never say that. It will